So, ladies and gentlemen, we've had 3 awards down: Nepali Diaspora ICT Award, Entrepreneur ICT Award, र NCL Woman Icon ICT Award. And the 4th award for the day is the Nepal Telecom Pioneer ICT Award. यो award सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विशिष्ट योगदान दिएका अग्रज व्यक्तिलाई प्रदान गरिनेछ। यस विधामा यो वर्ष 30 भन्दा बढी नोमिनेसन प्राप्त भएका थिए। And to do the honors, before we do the honors, this particular category has been uplifted by Nepal Telecom itself. र Nepal Telecom का केही कुराहरू छन् जुन हामीले यहाँनिर तपाईलाई सुनाउनै पर्छ। फाइबर कनेक्टिभिटी नपुगेको तर 4G कभरेज भएका क्षेत्रहरूमा इमिडिएट इन्टरनेट सर्भिस उपलब्ध गराउन नेपाल टेलिकमले नमस्ते वाइफाई सेवा इन्डिभिजुअल प्याकेज र अनलिमिटेड कर्पोरेट प्याकेजमा पनि उपलब्ध गराएको छ। यसमा नमस्ते वाइफाईको एउटै सीपीलाई कनेक्ट गरी धेरैवटा कम्प्युटर वा मोबाइलहरूमा एकैपटक इन्टरनेट चलाउन पनि सकिन्छ। ट्यारिफ लगायत विषयमा टेलिकमको वेबसाइटबाट यहाँले जानकारी लिन सक्नुहुन्छ। सँगसँगै नेपाल टेलिकमले एउटै मोबाइल नम्बरबाट हजारौं जनालाई एकैपटक सजिलोसँग एसएमएस पठाउन सकिने ग्रुप एसएमएस सेवा ल्याएको छ। टेलिकमको वेबसाइटबाट यो कुराको बारेमा पनि यहाँले थप जानकारी लिन सक्नुहुन्छ। नेपाल टेलिकमका कार्यालयहरूमा सम्पर्क राखी निशुल्क ई-सिम पनि प्राप्त गर्न सकिन्छ भने नेपाल टेलिकमको पोस्टपेड तथा प्रिपेड मोबाइललाई सीयूजीमा आबद्ध गराई ग्रुपभित्र अनलिमिटेड कल र सस्तो दरमा डेटा एसएमएस सेवा प्रयोग पनि गर्न सकिन्छ। हामीले यही सूचना ठ्याक्कै यही बेलामा किन भन्यौ किनभने this particular award has been one more time I'm telling you has been uplifted by Nepal Telecom itself. Nepal Telecom Pioneer ICT Award 2022 को विनर को नाम घोषणा गरिदिनका लागि हामी स्टेजमा निमन्त्रणा दिन चाहन्छौं। नेपाल टेलिकम का म्यानेजिङ डाइरेक्टर सुनिल पौडेलज्यू, यसैगरी इन्फो डेभलपर्स ग्रुप का ग्रुप चेयर सञ्जीव राज भण्डारी ज्यूलाई। अहिलेसम्ममा हामी चौथो क्याटेगोरीमा छौं। लामै छ अवार्ड सेरेमनी, त्यसैले चुपो लागेर यतिकै हेरेर बस्यो भने अल्छी लाग्ने सम्भावना धेरै हुन्छ। So we request you to self-entertain yourself by clapping as much as possible. We've also हामीले राष्ट्रिय स्तरका कलाकारज्यूहरूलाई पनि बोलाएका छौं यहाँको लागि गीत संगीत प्रस्तुत गर्नको लागि। अबको लागि हामी विनर अनाउन्स गरिदिन हुन हार्दिक अनुरोध गर्दछौं। नेपाल टेलिकम Pioneer ICT Award 2022. And the 4th award for the day goes to Nepal Telecom Pioneer ICT Award 2022. Under the Info Developers ICT Award 2022, winner is Vijay Krishna Shrestha. Congratulations. Nepal Telecom Pioneer ICT Award 2022. विजय कृष्ण श्रेष्ठ नेपालको सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा लामो योगदान दिनुभएका व्यक्ति हुनुहुन्छ विजय कृष्ण श्रेष्ठ। आईसीटी भेटरानको उपनामले समेत परिचित श्रेष्ठले इलेक्ट्रोनिक्स उत्पादन गर्ने कम्पनी बेल्ट्रोनिक्स कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स इन्जिनियर्स स्थापना गर्नुभएको थियो। एमबीएस सम्मको अध्ययन पूरा गर्नुभएका उहाँ क्यान महासंघका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। अमेरिका पुगे, अब त्यहाँ पनि अमृत साइन्स कलेजको डिस्टिङसनको 1 वर्षमै डिस्टिङसन पाएको नाताले त्यहाँ पनि सेकेन्ड इयरमा राख्यो। सो 5 वर्षको कोर्स 4 वर्षमा गर्न पाएँ। अनि त्यसपछि फेरि म इलेक्ट्रिकल इन्जिनियर भएँ। त्यसमा पनि समस्या थियो, म के इन्जिनियर हुनु भन्ने नि थाहा थिएन। अनि हाइड्रो पावरको हावा त्यसबेला आएको थियो। कर्णाली सन्याली यो 86,000 मेगावाटको रिपोर्ट आएपछि ओहो त्यसमै लाग्नुपर्ने भन्ने त लाग्यो। तर त्यसमा अब कन्फ्युजन के भने अब सिभिल इन्जिनियरले बनाउँछ निस्कने बिजुली अनि मेसिनहरू घुम्ने त मेकानिकल इन्जिनियरको अब कुन भन्ने त। अनि त्यसमा कन्फ्युज। अनि अब इन्टरनेट थिएन, गुगल थिएन, त्यस बेलाको इन्साइक्लोपिडियाको पाना पल्टाएर पढ्न जान्थेँ। अनि कसलाई सोध्ने पनि कुरा आएन, कसलाई सोध्ने। अनि फेरि कन्फ्युज भएर आखिर निस्कने बिजुली हो, बिजुलीको इन्जिनियर भएर इलेक्ट्रिकल इन्जिनियरिङ पढ्न गएको। देश तथा विदेशका विभिन्न कम्पनीमा काम गर्नुभएका विजय नेपाल इलेक्ट्रिक भेहिकल इन्डस्ट्रीका अध्यक्ष पनि हुनुहुन्छ। विभिन्न कम्पनीमा प्रमोटर तथा निर्देशक रहेका श्रेष्ठसँग हाइड्रो पावर, ब्याङ्किङ, इन्सुरेन्स, कम्प्युटर, इलेक्ट्रोनिक क्षेत्रमा काम गरेको 39 वर्ष लामो अनुभव रहेको छ। ICT Award, the biggest tech award of Nepal.
ससम्मान सहित हामीले स्टेजमा निमन्त्रणा दिइसकेका छौँ र उहाँलाई नेपाल टेलिकम पायोनियर आइसिटी अवार्ड 2022 द्वारा सम्मान गरिदिनु हुनका निमित्त सञ्चार मन्त्रालयका सचिव डाक्टर बैकुण्ठ अर्यालज्यूलाई पुनः एकपटक स्टेजमा मैले निमन्त्रणा गरेँ। आज अलिकति कसरत चाहिँ धेरै हुन्छ सर। साथसाथै नेपाल टेलिकम पायोनियर आइसिटी अवार्डमा उहाँले नेपाल टेलिकमको तर्फबाट CPE डिभाइस पनि प्राप्त हुनेछ र with unlimited internet for 1 year. The winner for the Nepal Telecom Pioneer ICT Award, Vijay Krishna Shrestha. यस क्षेत्रमा उहाँको योगदान लामै भएको कुरा भर्खरै मात्रै पनि हामीले भिडियो मार्फत हेरिसकेका छौँ र I said the beautiful aspect of ICT award happens to be नयाँलाई गरिने सम्मान र अग्रज व्यक्तित्वहरूलाई गरिने सम्मान। अग्रजलाई सम्मान र नयाँलाई प्रोत्साहन. This is Info Developers presents ICT Award 2022. The winner for Nepal Telecom ICT Pioneer is Vijay Krishna Shrestha.